नमस्कार, म निता भण्डारीको तर्फबाट म हाम्रो यही सिन्धुपाल्चोक बारबिसे नगरपालिका अहिले चाहिँ यहाँ अगाडि यो रातो देखेको यो छिमादेवी मन्दिरको हो। यही कमलको फुलको बोट यस्तो झपक्क भएर बसेको छ। यतातिर मेरो काकाहरूको घर, कान्छा काका ठुलो काकाको घर, यता हेर्नुहुन्छ भने माइलो काकाको घर, मेरो माइलो भाइको घरको छतबाट चाहिँ बनाइरहेको छु भिडियो। यहाँतिर यो मेरो दाइको घर, अनि सबजनाले हेर्नु होला भन्न चाहन्छु। हाम्रो पहाड चाहिँ यस्तो छ। हाम्रो यो छिमादेवी मन्दिर पनि छ यहाँनिर हाम्रो घर अगाडि। सबले हेर्नु होला। हाम्रो यहाँतिरको दृश्यहरू चाहिँ यस्तो यस्तो छ। यो माइलो काकाको घर मेरो भाइको घरभन्दा मुन्नेर चाहिँ काकाको घर हो। अनि यहाँनिर ठुलो काका र कान्छो काकाको घर, ठुलो काकाको घर चाहिँ यहाँ छ। यो हो। अनि मेरो दाइको घर चाहिँ मेरो जेठो दाइको घर। यसरी हाम्रो चाहिँ यहाँनिर दाइको कम्पाउन्डमा दाइको चाहिँ एक तलाको घरमा पसल पनि छ, सटर। यस्तो धुबीको रुखहरू यसरी लगाएको छ। एकदम दामी छ। अनि त्यस पछाडि हाम्रो चाहिँ यहाँ छिमादेवी मन्दिर यहाँनिर हो। यो देखेको चाहिँ कमलको फुल छिमादेवी मन्दिरभित्रको यो पार्टी यसरी छ भन्न चाहे नि। हाम्रो चाहिँ यस्तो यसरी दाइको घर अगाडि चाहिँ यसरी गार्डनहरू, यति राम्रो धुबीको बोटहरू यस्तो छ भन्न चाहिँ। ल, निता भण्डारीको युट्युब च्यानल छ, निता भण्डारी युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु होला। यो भिडियो चाहिँ मैले मेरो युट्युब च्यानलमा राख्नेछु। यो चाहिँ मेरो माइलो भाइले बनाएको घर। यो चाहिँ मेरो माइलो भाइको घर हो। माथेर दाइको, अनि यो भाइको। सबजनाले हेर्नु होला भन्न चाहन्छु। मेरो माइलो काकाको घर। ल, सम्पूर्णलाई दर्शन नमस्कार भन्न चाहिँ हजुरहरू सम्पूर्णलाई। ल, हजुरहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु होला। धन्यवाद। म निता भण्डारी तर्फबाट।